بليد ولا ني जसेन्द्र प्रसाद उपाध्याय भट्टराईको 2080 साल वैशाख 19 गते उपचारको क्रममा काठमाडौँको शिक्षण स्थलमा दुखद निधन भएको खबरले हामी अत्यन्तै मर्माहत भएका छौँ, शोकले एकदम व्याकुल भएका छौँ। यस दुखद घडीमा परिवारजनमा पर्न गएको शोकलाई शक्तिमा बदल्नको लागि भगवान परमेश्वरसँग प्रार्थना बाहेक हामीले के पो गर्न सक्छौँ र उहाँको जीवनकाल भन्ने भनेज भनौँ अथवा उहाँले देखाएको मार्गदर्शन हामीले एउटा छातीमा मात्रै राख्न सक्छौँ, अरू केही छैन। देखाएको सत्मार्ग सत्विचार र सबैभन्दा गुणकारी विषय भनेको चार भाइ मध्येका सबैभन्दा कान्छा हुनुहुन्थ्यो र जसेन्द्र प्रसाद उपाध्याय भट्टराईले परिचित हुनुहुन्थ्यो। यो दशरपुर मात्रै नभएर यो क्षेत्रको वारिपारि नै सबै उहाँको साँच्चै भन्ने भने उहाँका इष्टमित्र दाजुभाइ दिदीबहिनी हजारौँ दसौँ हजारभन्दा बढी चाहिँ उहाँ हुनुहुन्छ र सबैले उहाँको आज 11 दिनको पुण्यतिथिमा सक्ने आउनुभएको छ, नसक्ने आफ्नै घरबाट पनि उहाँको स्वर्गलोकको जाने कामना गर्नुभएको छ। उहाँले छाडिजानु भएको जीवन सङ्ख्या भट्टराई मोहन भट्टराई बुहारी टिका भट्टराई र आस्ना भट्टराई छोरी हिम्नु भट्ट हेमन देवकोटा ज्वाइँ पूर्णप्रसाद देवकोटा सबैभन्दा धेरै नाति दाजु भाइ दिदी बहिनी इष्टमित्रका धनी स्वर्गीय जसेन्द्र प्रसाद उपाध्याय आज उहाँका छोराहरू बुहारी छोरी नाति नातिना इष्टमित्र जति शुभचिन्तक हुनुहुन्छ धेरैले कामना गर्नुभयो उनको इष्टचिन्ह होस्। हामीले लाली केही होइन माग्ने आएका माग्नै जानी हो। जसरी आज जसेन्द्र प्रसाद उपाध्यायलाई हामीले सम्झेका छौँ, उहाँले छोडेर जानुभएको छ, लाग्छ हामीलाई टुक्रुक्कै हाम्रो घरमा आइपुग्नुहुन्छ कि के गरेका छौ के गर्नुभएको छ भनेर ज्ञान गुणका कुरा सिकाउनुहुन्थ्यो। उहाँको घर जाँदाखेरिमा बसेर खाएर बिएर मात्रै होइन कि हामीले बाँचिन्छ केही सहयोग गर्नुपर्छ, सकिन्छ सबैको भलो गरौँ, सकिन्न कसैको मन दुख्ने काम नगरौँ भनेर भन्नुहुन्थ्यो। उहाँले कुनै जात जाति भाषा भाषा बस्नु होला, रमाएर बस्नु होला र पछि पछि हजुरको आफ्ना आफ्ना परिवार लगायत हामी सबै आउनेछौँ र यो मर्त्यलोकबाट छोडेर हामी स्वर्गलोकमा गएर सँगै बास हुने कामना गर्दै उहाँप्रति सच्चा तथा अन्तिम श्रद्धाञ्जली व्यक्त गर्नको लागि उहाँको अनुहार सम्झेर एक मिनट मौन धारणा गरिदिनु सबै अनुरोध गर्दछु र म सुरु भन्छु सुरु। هذا
يلا